भगवतस्स सम्मा सम्बुद्धस्स नमो तस्स नियानिकस्स धम्मस्स नमो तस्स अठरीय पुग्गला महासङ्घस्स। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। र सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सधर्म प्रेमी उपासको उपासिकाहरूलाई आज धम्मपदको दोस्रो गाथा मनोपभङ्गमा धम्मा मनोसेट्ठा मनोमया मन सचे पस्सनेन भाषाति वा करोति वा ततो नङ सुख मनवेति छाया वा अनपायिनी। इमं धम्मं देशनं यो धर्मोपदेशलाई सथा जेत वने विहरन्तो भगवान शास्ता श्रावस्तीमा अवस्थित जेतवनाराममा 4 एरिया पद कुशलपूर्वक विहार लिनुभएको अवस्थामा मठ कुण्डली नाम गरिएका अथवा अध्ययनपूर्वक ब्राह्मणको कारणमा आरम्भ कथेसी मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको यो मठ कुण्डली कथा वस्तु कथात्मक रूपमा सवर्ण गरी हेरौँ। श्रावस्ती नगरमा एक अत्यन्त महाधनी ब्राह्मण थिए। उनी अश्रद्धालु अप्रसन्न तथा मिथ्या दृष्टिक थिए। उनले कसैलाई पनि केही दिँदैनथे। तेन कस्सचि किञ्चि न दिन्न पुब्बङ भनिन्छ। तेन ती असद्य धनी करोडपति ब्राह्मणले कस्सचि कुनै व्यक्तिलाई पनि किञ्चि कुनै चीज पनि न दिन्न पुब्बङ दिँदैनथे। कसैलाई पनि केही नदिने भएको हुनाले नै उनलाई अदिन्न पुब्बक भनेर लोकजनले चिन्दथे। तेन तङ अदिन्न पुब्बको त्वेव संज्ञानिसुङ भनेर अर्थकथाचार्यहरूले स्पष्ट रूपमा भनिरहेका छन्। र पनि उनको एक हिस्सी परेको अति नै प्रिय मनाप भएको एक पुत्र रत्न थियो। एक दिन उनको निम्ति कुण्डली बनाउन आवश्यक पर्यो र सुनारलाई बनाउन लगाउँदा जाला दिनु पर्ला भनी उसले आफैले सुन पिटी कुण्डली बनाइदिन्छन्। त्यहाँदेखि उनको पुत्रको यानि उनको छोराको नाम नै मठ कुण्डली भन्न रहन जान्छ। तेन सपुत्रो मठली कुण्डली तेव पन्यायथ। किन उनको छोरालाई मठ कुण्डली भनियो त भन्दाखेरि ब्राह्मणले कुण्डल लगाइदिने इच्छा गरे। तर त्यो सुनारलाई गएर चाहिँ बनाउन दिँदाखेरि जाला दिन पर्छ भन्ने त्यो कन्जुसाइले गर्दाखेरि स्वयं आफैले नै सुनलाई पिटेर बनाइदिएको हुँदाखेरि छोराको नाम नै के त भन्दा पुत्रो मठली कुण्ड तेव पन्यायथ। मिथ्यादृष्टि लोभी तथा कन्जुसको कारणले गर्दा तथागतलाई अथवा तथागतका श्रावकलाई उनी हेर्न पनि रुचाउँदैनथे। दानादि कुशल कर्म गर्न त परे राख्नुहोस्, हेर्न पनि रुचाउँदैनथे। त्यति मात्र होइन, उनको पुत्रलाई पनि उनले तात श्रमण गौतम तथा उनका श्रावकहरू कहाँ नजानु है भनी सिकाइ पनि राखेका थिए। 16 वर्षको उमेरमा पुग्दा मठ कुण्डलीलाई पण्डु रोगो भन्ने प्यालो पहेँले रोग लाग्छ। अनि उनकी आमाले उनलाई हेर्दै हे ब्राह्मण तिम्रो छोरालाई रोग लागेको छ, औषधि गराऊ भनी भन्छन्। यो सुनेर हे स्त्री यदि वैद्य बोलाएर ल्याएको खण्डमा ती वैद्यहरूलाई भात वेतन दिनुपर्ने हुन्छ।
वैद्य बोलाउने कुरा निकाली तिमी मेरो धन खर्च गर्न खोज्दछौ कि क्या हो भनेर गाली गर्छन्। किङतङ मम धनच्छेदनं ओलोके सतीति, ब्राह्मणले किङ त्व मम धनच्छेदं न ओलोके सतीति, मेरो धन खर्च हुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? वैद्य बोलाएर हुन्छ भन्दाखेरि ब्राह्मणीले अथामे अथं ब्राह्मणो किङ करिसति, त्यसो हो भने ब्राह्मण तिमी के गर्छौ त? यथा मे धन छेदो न होती, जुन उपाय गर्दाखेरि मेरो सम्पत्ति खर्च नहुने हो, तथा करिसामिति, म त्यो उपाय गर्छु। जसरी गर्दाखेरि धन खर्च हुँदैन म त्यो उपाय गर्छु। आफ्नो छोरालाई उपचार गर्नको निम्ति करोडपति बुबाको चेतना है मनसाय। त अनि वैद्य कहाँ गएर फलानु रोगलाई तपाईहरूले कस्तो औषधि खुवाउनुहुन्छ भनी सोध्छन्। यो औषधि, अनि त्यही प्रकारको औषधि बनाएर आफ्नो छोरालाई खुवाउँछन्। त्यो छोरालाई खुवाउँदाखेरि रोग झन्झन बढेर जान्छ। मठ कुण्डली झन्झन कमजोर भएर गएको देखेपछि बल्ल बल्ल एक वैद्यलाई बोलाएर त ल्याए। वैद्यले उनको छोराको रोग निको नहुने कुरा बुझी मेरो एउटा काम छ, अरू कुनै वैद्यलाई बोलाएर औषधि गराऊ भनी वैद्य फर्केर जान्छन्। त्यसरी वैद्य फर्केर गइसकेपछि ब्राह्मणले अब मेरो पुत्र मर्नेछ भन्ने कुरा बुझी मानवलाई हेर्नको निम्ति आउने जानेहरूले कोठाभित्रका श्री सम्पत्तिहरू देख्लान् भन्ने विचार गरी मानवलाई कोठादेखि बाहिर दलानमा ल्याएर राखिदिन्छन्। के गर्न, बिरामी हेर्न आउनेले ब्राह्मणको श्री सम्पत्ति देख्ने भयले आफ्नो बिरामी छोरालाई बाहिर निकालेर राख्छन्। है बडा गाह्रो छ यो कन्जुसपन पनि। यता भगवान शास्ता पनि सोही रातमा महाकारुणिक समापति ध्यानबाट उठी लोकमा हेरिरहनु भएको बेलामा भगवान शास्ताले सो मठ कुण्डलीको आयु क्षीण भएको तथा ऊ मरणपछि नरकमा उत्पन्न हुन सक्ने कुरा पनि देख्नुहुन्छ। अनि फेरि आफू त्यहाँ गएको खण्डमा आफूमाथि उसले प्रसन्न चित्त राख्नेछ र मृत्यु पश्चात त्रायतिंश देवलोकमा उत्पन्न हुन सक्नेछ भन्ने कुराको साथै त्यसपछि देवलोकबाट आई मसानमा रहिरहेका आफ्नो पिता कहाँ गई उसलाई विरक्त पार्नेछ भन्ने कुरा पनि थाहा पाइ बक्सिन्छ। अनि सो देवपुत्र र उसको पिता पनि आफू कहाँ आउनेछन् अनि महाजनहरू पनि एकत्रित हुनेछन् र त्यसबखत मैले धर्मोपदेश गर्दा महाधर्मवी समय पनि हुनेछ भन्ने कुरा समेत भगवान शास्तालाई ज्ञात हुन्छ। 84,000 प्राणीहरूले धर्मवी समय लाभ गर्नेछन् र मठ कुण्डलीका पिताले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेछन् भन्ने कुरा पनि भगवान शास्ताले ज्ञात गर्नुहुन्छ। यति कुरा थाहा पाइसकेपछि भगवान शास्ता पात्र चिवर ग्रहण गरी भिक्षुहरूको साथमा श्रावस्तीमा भिक्षाटनार्थ जानुहुन्छ। मठ कुण्डली मानवको पिताको घर नजिकै उभि उहाँले 6 वर्ण बुद्ध रश्मि फैलाइदिनुहुन्छ। भित्तातिर हेरेर सुतिरहेका मठ कुण्डलीले आफूलाई हेर्ने गराउनको निमित्त भगवान शास्ताले 6 वर्ण बुद्ध रश्मिको त्यसरी फिजाइदिनुहुन्छ। जब भगवानले फैलाउनु भएको त्यो रश्मि मठ कुण्डलीले के रहेछ यो भनी यताउति हेर्दा दान्त भई बक्सेका शान्त इन्द्रिय हुनुभएका 32 महापुरुष लक्षण र 80 व्यञ्जनहरूले सुशोभित भई बक्सेका व्यामा प्रभा रश्मिको तेजद्वारा
प्रद्युत हुनुभएका अनुपम बुद्ध श्रीद्वारा अचिन्त्यय भई बक्सेका तथा बुद्धानुभावद्वारा प्रकाशमान हुनुभएका भगवान बुद्धलाई उनले दर्शन गर्छन्। यो देखेर उनको मनमा बुद्ध नै आइपुग्नुभयो, अवश्य पनि यहाँ भगवान शास्ता नै हुनुहुन्छ, जसको रूप सम्पत्ति यस्तो छ, जसको आफ्नो तेजद्वारा सूर्यको तेजलाई पनि मलिन पार्न सक्छ, जसको मनोरमताको प्रभावद्वारा चन्द्रलाई पनि मलिन पार्न सक्छ, जसले आफ्नो शान्त दन्त भावद्वारा सबै श्रमण ब्राह्मणहरूलाई जित्न सक्छन्। शान्तेन्द्रिय हुनेको प्रभाव यस्तै हुन्छ। मठ कुण्डलीले मनन गरेका भगवान शास्ताको रूप कायालाई देखेर अवश्य पनि उहाँ यहाँ नै लोकमा अग्रपुग्गल भई बक्सन्छ, मलाई नै अनुकम्पा राख्नु भई उहाँ यहाँ आउनु भएको हो भन्ने जस्तो लागेपछि अपार प्रीति र सोमनस्स अनुभव गर्दै प्रसन्न मुद्राले दुई हात जोडी नमस्कार गर्दै मानव फेरि सुते। यो देखेर स्वर्ग उत्पत्तिको लागि यसको निम्ति यति नै पर्याप्त छ भन्ने विचार गर्नुभई भगवान फर्केर जानुहुन्छ। ऊ पनि प्रीति सोमरसलाई नछाडिकनै मृत्यु भई त्रायतिंश देवलोकमा 3 योजनको कनक विमानमा उत्पन्न हुन्छन्। मठ कुण्डली मरेपछि उसको बुबाले गर्नुपर्ने दाह संस्कार गर्छन् र भोलिपल्ट ऊ मसानमा गई, हे मठ कुण्डली कहाँ गयो मेरा एकलौटे प्रिय पुत्र भन्दै हृदय विलाप गर्दै चितामा घुम्न थाल्छन्। उता देवलोकमा उत्पन्न भएका देवपुत्रले आफ्नो श्री सम्पत्ति हेरी कहाँबाट म यहाँ आइपुगेको रहेछु, मैले त कुनै कुशल कर्म गरेको छैन भनी विचार गरी हेर्दा आफ्नो पूर्व जन्ममा मरणको समयमा भगवान बुद्धमाथि उत्पन्न भएको चित्त प्रसादको कारण र उहाँलाई श्रद्धापूर्वक हात जोडी नमस्कार गरेको कर्मको प्रभावद्वारा हो भन्ने कुरा बुझी ओहो बुद्धानुभाव सम्पन्न बुद्ध भगवान भई बक्सन्छ, महानुभाव सम्पन्न बुद्ध भगवान भई बक्सिन्छ भन्दै मठ कुण्डली देवपुत्रको मनमा तथागतप्रति बडो ठुलो प्रसन्नता उत्पन्न हुन्छ। अनि अध्ययनपूर्वक ब्राह्मण के गर्दै रहेछन् भन्नेतिर विचार गरी हेर्दा उसले ऊ मसानमा गई रोइरहेको कुरा देखेर अघि यिनले मलाई औषधि मात्र पनि गरेनन्, अघि यिनले मलाई औषधि मात्र पनि गरेनन्, अयं ब्राह्मणो मम अफासुक काले भेषजं म अकारेत्वा भेषज अकारेत्वा इदानी कालहनं गत्वा रोदति। अघि यिनले मलाई औषधि मात्र पनि गरेनन्, अहिले भनी मसानमा आई रोइरहेका छन्। अब गएर यिनलाई विरक्त गराई कुशल कर्मपथमा राखिदिनेछु भन्ने सोची उत्तिखेरै देवानुभावले देवलोकबाट आई मठ कुण्डलीकै जस्तै रूप धारण गरी हाय चन्द्र हाय सूर्य भन्दै हृदय कराउँदै ऊ आफ्नो पिताको नजिकमा गई एक ठाउँमा बस्छन्। ओहो म त मेरो छोराको मृत्युको वियोगले रुँदैछु, यी बालक के कारणले रुँदैछन् भनेर सोध्नको निम्ति मठ कुण्डली देवपुत्रबाट भएका ती बालकलाई अध्ययनपूर्वक ब्राह्मणले गाथाबाट यसरी सोध्छन्। अलङ्कतो मठ कुण्डली मालाधारी हरिचन्दनु सदो बाहाप गाय कंद शिवन मज्जे की दुखितो तुवंती। हे मठ कुण्डली माला लगाई हरिचन्दन को लेप लगाई तथा अलङ्कित भई यो वनको बीचमा तिमी किन रुँदैछौ, तिमीलाई के दुःख भयो भनेर सोध्दा देवपुत्रले झलझल झल्किने सुवर्णमय रथ मैले पाएको छु, तर त्यसका 2 चक्काहरू भने छैनन्।
यसैको दुःखले म रोइरहेको हुँ, यसको कारणले म मर्ने पनि छु। सुवर्णमय पवासरो उत्पन्न रथो पञ्जरो मम, तसचकं युगं न वन्दामि तेन दुःखेन जहामि जीवितान्ति। त्यसैको कारणले म रोइरहेको हुँ र त्यसैको कारणले म मर्न पनि सक्छु, मर्ने पनि छु भन्दा ब्राह्मणले, हे भद्र मानव, कस्तो चक्का चाहन्छौ भन, सुनको, मणिको, चाँदीको अथवा रातो मुग्गाको? जस्तो तिमी चाहन्छौ त्यस्तो चक्काहरू म बनाइदिनेछु, नरो बाबु। अचिक्ख मे भद्र मानव चक्क युगं पटिपादायामि तेति। तिमी जस्तो चक्का भन्छौ म त्यस्तै चक्का तिमीलाई बनाइदिन्छु, तर नरौ। पुत्र स्नेह ब्राह्मणको। अनि मानवले ती ब्राह्मणलाई भन्छन्, मेरो सुनको रथको लागि आकाशमा देखिने चन्द्र सूर्यका 2वटा चक्काहरू मात्र सुहाउँछन्, त्यसैले म चन्द्र र सूर्यकै चक्का चाहन्छु। उनले भनेको सुनको, चाँदीको, रातो मुग्गाको, रत्नको चक्काले भएन अरे। मठकुण्डली देवपुत्रलाई के को पाङ्ग्रा चाहियो त भन्दा चन्द्र सूर्यको पाङ्ग्रा चाहियो भन्दा ब्राह्मण भन्छन्, बालक हो त्वं असि मानव युतं पथेयसे अपथियं, मन्यामि तुवं मरिष्यसि नहि तं लक्षसि चन्दिमा सूर्येति। अर्थात् हे मानव, मलाई लाग्छ कि तिमी मूर्ख हौ, जुन तिमी अप्रार्थनीय वस्तुको प्रार्थना गर्छौ त्यो चन्द्र सूर्य मरेर गए तापनि तिमीले पाउन सक्दैनौ भन्दा देवपुत्र मठकुण्डलीले भन्छन्, गमनागमनं पि दिशति वर्ण धातु उभयथ विधियो, पेते काला कतो न देशति को निन्दं कन्दतं बाल्य त्यारो। ब्राह्मण, जसको गमनागमन पनि देखिन्छ, जसको आउने जाने बाटो पनि दुवैतिर देखिन्छ, किन्तु मरेर गएका पितृ भएको प्राणीको रूप देखिँदैन। देखिने वस्तुको लागि रुने पुरुष मूर्ख होला कि अथवा नदेखिने वस्तुको लागि रुने पुरुष मूर्ख होला? यी मध्ये को अधिक मूर्ख हो त भनेर देवपुत्रले यसरी ब्राह्मणलाई भन्दा ब्राह्मणले, हे मानव, तिम्रो कुरा साँचो हो, जो नदेखिने वस्तुको निम्ति रुँदैछु म नै अधिक मूर्ख हुँ। देखिने चन्द्र सूर्यको कारणमा रुने बालक भन्दा पनि नदेखिने पितृको कारणमा रुने म नै मूर्ख हुँ। चन्दं विय दहरको रुदं पीतं कालकता भी पत्थइति। है, म नै अधिक मूर्ख हुँ रे। देखिने चन्द्र सूर्यको कारणमा रुने बालक भन्दा पनि नदेखिने पितृको कारणमा रुने म नै मूर्खतर हुँ। यदि भनेर पुत्रको कुरा प्रशंसा गर्दै ब्राह्मणले यस्तो पुनरफेरि भन्छन्, आदितं वतं मंसन्तं घट शीतं व पावकं वारिन विय ओसेन्ची सब्बं निदापये धरं। मेरो हृदयमा घिउ राखेको आगो झैं दन्दन बलिरहेको शोक अग्निलाई पानीले आगो निभाइदिए झैं तिमीले मेरा सबै मानसिक दुःखलाई निभाइदियौ। मेरो हृदयको शोक रूपी काँडालाई तिमीले झिकिदियौ। पुत्र वियोगको कारणले गर्दा शोकमा परिरहेको मलाई तिमीले मेरो शोक हटाइदियौ। हे मानव, तिम्रो कुरा सुनिसकेपछि अब ममा भएको शोक रूपी काँडा छैन। शोक रूपी आगो निभिसक्यो। अब म शीतल भएको छु। न सोचामी, अब म शोक पनि गर्दिन। न रोदामी, अब म रुदा पनि रुदिन। किन भन्दा तब सुत्वा न मानव, तिम्रो त्यो अर्थयुक्त अर्थी उपदेश सुनिसकेपछि अब म शोक पनि गर्दिन, रुदा पनि रुदिन। ब्राह्मणले फेरि उनी को हुन् भन्ने जान्ने इच्छाले, तिमी को हौ? तिमी देवता हौ कि गन्धर्व हौ कि अथवा शक्र देवेन्द्र हौ?
तिमी को हौ र कसको पुत्र हौ भनी कसरी मैले जान्नु वा चिन्नु भन्दाखेरि जो तिमीले आफ्नो पितृपुत्रलाई मसानमा स्वयं जलाई जसको कारणमा तिमी रुँदैछौ विलाप गर्दैछौ सो म कुशल कर्म गरी देवलोकमा उत्पन्न भएको छु। हे ब्राह्मण म अरू होइन तिम्रै एकलौते छोरा हौ। मैले केही कुशल कर्म गरेर अहिले म देवलोकमा उत्पन्न भएको हुँ भन्दा ब्राह्मणलाई बडा आश्चर्यचकित पर्छन् र थोरै वा धेरै तिमीले आफ्नो घरमा दानादि दिएको मैले देखेको छैन। अपङ वा बहुङ वा नादसामा दानङ ददङ तस सका आगरे अपङ वा बहुङ वा नादसामा दानङ ददन तस सक्क अघारे अपङ वा बहुङ वा थोरै वा धेरै तङ तिमीले सके अगारे घरमा छँदाखेरि दानङ ददन्तस्स दानादि कर्म गरेको अथवा दान दिएको नादशामा मैले देखेको छैन। उपोसथ कम्मङ वा तादिसङ किन कम्मेन गतोसी देव लोकन्ती उपोसथ कम्मङ वा तादिसङ कुनै पनि उपोसथ व्रत पालन गरेको पनि मैले देखेको छैन। अनि कसरी अथवा के गरेर कस्तो प्रकारको कर्मले तिमी गतोसी देवलोकन्ती देवलोकमा उत्पन्न भयो भन्दाखेरि मठकुण्डली देवपुत्रले आफ्नो अध्ययनपूर्वक ब्राह्मणलाई आफ्नो घरमा रोगले पीडित भई दुःख भइरहेको बेलामा मैले शङ्का रहित भई बक्सेका क्लेश रहित भई बक्सेका निर्वाणमा पुगिसकेका तथा अनुपम प्रज्ञा भएका सम्मा सम्बुद्धको दर्शन पाएको थिए। स्वाहङ मुदिता मनो प्रसन्न चित्तो अञ्जलि अकरिङ तथागतस्स ताहङ कुशलं करित्वा न कम्मङ तिदासनङ सहदत्तङ गतोति। अनि प्रमुदित मनले प्रसन्न चित्त राखेर मैले तथागतलाई दुई हात जोडी बिन्ती गरी नमस्कार गरे। स्वाहङ मुदिता मनो प्रसन्न चित्तो अञ्जलि अकरिङ तथागतस्स 32 लक्षण र 80 व्यञ्जनले युक्त भएका व्यामप्रभा आदि लक्षणले परिपूर्ण भएका भगवान शास्ताको त्यो रूपकायालाई देख्दाखेरि मेरो मन यति प्रमुदित भयो यति प्रसन्न भयो कि भित्री आन्तरिक हृदयबाट नै नमस्कार गरौँ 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 लाग्यो र मैले दुई हात जोडी बिन्ती गरी नमस्कार गरे। ताहङ कुशलं करित्वा न कम्मम तिदसानङ सहजतङ गतोति सोही कुशल कर्मको प्रभावद्वारा म देवलोकमा उत्पन्न भएको हुँ। उसको कुरा सुन्दा सुन्दै ब्राह्मणको जिउभरि प्रीतिले भरिएर आयो। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। आफूलाई अनुभव भएको प्रीतिको बारेमा कुरा प्रकट गर्दै ब्राह्मणले भन्नुहुन्छ, ओहो आश्चर्य, ओहो अद्भुत, नमस्कार मात्रको यत्रो फल। म पनि मुदित भई प्रसन्न चित्तले आज नै म बुद्धं शरणं गच्छामि अच्चैव बुद्धं शरणं व्रजामीति। आज नै बुद्धको शरणमा जानेछु। र भगवान शास्त्रप्रति अध्ययनपूर्वक ब्राह्मणको श्रद्धा विश्वास उत्पन्न भएर आउँछ। त्यसपछि ब्राह्मणलाई शरण गमनमा र शीलमा नियुक्ति गर्ने देवपुत्रले यस्तो भन्छन्, आजै प्रसन्न चित्त गरी बुद्धको शरणमा जाऊ, आजै धर्मको शरण र सङ्घको शरणमा पनि जाऊ। त्यस्तै गरी यी पञ्चशील शिक्षालाई पनि अखण्ड रूपले पालन गर। प्राणी हिंसालाई चाँडै त्याग, चोरी कर्मबाट आफूलाई दूर राख, मद्यपान सेवन नगर, झुटा कुरा पनि नगर, अनि आफ्नै पत्नी माथि सन्तोष भई परदार सेवन पनि नगर। उसको वचनलाई शिरपर गर्दै ब्राह्मणले यसरी फेरि देवपुत्रलाई बिन्ती गर्छन्, हे यक्ष
हे देव, तिमी मेरो हितैषी हौ, तिमीलाई आचार्य मानी म तिम्रो वचन पालन गर्नेछु। उपेमी शरणं बुद्धं धम्मं चापि अनुत्तरं संघं च नरदेवस्य गच्छामि शरणं अहं। उपेमी शरणं बुद्धं, म बुद्धको शरणमा जान्छु। धम्मं चापि अनुत्तरं, अनुत्तर धर्मको पनि शरणमा जानेछु। र नरदेवहरूमध्ये श्रेष्ठ सङ्घको पनि शरणमा जानेछु। चाँडै नै प्राणी हिंसालाई त्याग गर्नेछु। चोरी कामबाट आफूलाई दूर राख्नेछु। मद्यपान पनि सेवन गर्ने छैन र झुट्टा कुरा पनि गर्ने छैन। अनि स्वपत्नीमाथि सन्तोष भई परदार सेवन पनि गर्ने छैन। त्यसपछि ब्राह्मणप्रति गर्नुपर्ने कर्तव्य मैले पुरा गरिसके भन्दै यदि हजुर भगवानलाई केही प्रश्नहरू गर्न चाहनुहुन्छ भने प्रश्न गर्नुहोस् भनेर मठ कुण्डली देवपुत्र त्यहाँ नै अन्तर्धान हुन्छन्। भगवानमाथि उत्पन्न भएको महान श्रद्धाको कारणले देवपुत्रद्वारा उत्साहित भएको कारणले गर्दा श्रवण गौतम कहाँ जानेछु भन्ने कल्पना गरी ब्राह्मण उहीँबाट बिहारतर्फ लाग्छन्। सो देखेर यी ब्राह्मण अहिलेसम्म बुद्ध कहाँ गएका थिएनन्, तर आज पुत्र शोकको कारणले गर्दा यिनी बुद्ध कहाँ जाँदैछन्। त्यहाँ कस्तो धर्मोपदेश हुने होला भन्ने कौतूहलता लागि महाजनहरू पनि उनको पछि पछि लागेर गए। अनि भगवान बुद्ध कहाँ पुगी उहाँसँग कुशल वार्ता गरिसकेपछि ब्राह्मणले यस्तो भने, भो भन्ते भगवान, भो गौतम, तुमाकं दानं अदत्वा पूजं अकत्वा धम्मं असुत्वा उपोसथ वासं अवसित्वा केवलं मनोपसाद मत निव सज्ञे निब्बता नाम होन्तिति भनेर अझै पनि विश्वास भएको छैन। आफ्नै छोरा मठ कुण्डली देवपुत्रसँग वार्तालाप गरेर आइसके र पनि भगवान शास्त्र समक्ष गएर भो गौतम, तुमाकं दानं अदत्वा, तपाईँलाई दान नगरिकन, तुमाकं पूजं अकत्वा, तपाईँलाई पूजा नगरिकन, तुम्हाकं धम्मं असुत्वा, हजुरको धर्मोपदेश सवर्ण नगरिकन, हजुरले बताउनु भएको शील उपोषद व्रतमा नबसिकन केवलं मात्र मनोपसाद प्रसन्न मनले, प्रसन्न र प्रफुल्लित भएको मनले वन्दना गरेर मात्रै के स्वर्गलोकमा उत्पन्न हुन सकिन्छ? ब्राह्मणको प्रश्न। यसरी भगवान शास्तालाई स्वर्गलोक पुग्न सकिन्छ भगवान शास्ता भनेर सोध्दा भगवान शास्ताले, हे ब्राह्मण, आजको प्रत्युष बेलामा मठ कुण्डली देवपुत्रले आफू देवलोकमा उत्पन्न भएको कारण तिमीलाई बताएका होइनन् र? भन्दा कहाँ भगवान रे? अझै पनि उनले सत्य नजाने जस्तो गर्दाखेरि भगवानले फेरि जति पनि मठ कुण्डलीसँग वार्तालाप भएको थियो त्यो सबै भगवान शास्ताले फेरि उहाँलाई सुनाउनुहुन्छ। सुन्दै गइसकेपछि ब्राह्मणको मन त प्रसन्न हुन्छ, तर त्यहाँ भेला भएका महाजन समूहहरूलाई कतिलाई शङ्का हुँदाखेरि भगवान शास्ताले मठ कुण्डली देवपुत्र यहाँ आउनु भनेर अधिष्ठान गरिदिनुहुन्छ। मठ कुण्डली देवपुत्रलाई यहाँ आउनु भनेर अधिष्ठान गरिदिने बित्तिकै उहाँ पनि 3 योजनको विमानमा उत्पन्न भएका ती मठ कुण्डली आफ्नो विमान लिएर आउँदाखेरि सबै बडा आश्चर्यचकित पारेर हेर्छन्। अनि मठ कुण्डली देवपुत्रलाई भगवानले, तिमी को हौ? यस प्रकारको श्री सम्पत्ति तिमीले के कर्मले प्राप्त गर्यौ? भनेर भगवान शास्ताले मठ कुण्डली देवपुत्रलाई सोध्नु हुँदाखेरि, भो भगवान शास्ता, म हजुरप्रति प्रसन्न मनले हजुरलाई अभिवादन गरेको त्यो कर्मको कारणले मलाई यो श्री सम्पत्ति प्राप्त भएको हो। म अदिन्नपूर्वक ब्राह्मणको पुत्र मठ कुण्डली हुँ।
भनेर भन्दाखेरि त्यहाँ भएका जनमानसहरूमा बडा आश्चर्यचकित पर्छन्। ओहो, भगवान बुद्धको गुण, भगवान बुद्धलाई दान नदिकन, भगवान बुद्धलाई पूजा नगरिकन, भगवान शास्त्रले दिनुभएको धर्म उपदेश श्रवण नगरिकन, पञ्चशील आदि उपसद व्रतहरूमा नबसिकन, केवल भगवान शास्त्रप्रति प्रसन्न मनले जमले हात गर्दाखेरि यत्रो महान फल भनेर ती जनमानसहरूमा त्यो हुँदाखेरि भगवान शास्त्रले, हे उपासकहरू हो, हरेक कुशल अकुशल कार्यमा मनोपबङ्गमो, मन नै पूर्वगामी हुन्छ। हरेक कुशल अकुशल कुनै पनि कार्यमा मनोपबङ्गमा मन नै पूर्वगामी हुन्छ। मनोसिट्ठा मन नै श्रेष्ठ हुन्छ। मनोमया मनबाट नै सिद्ध हुन्छ। मन साँचे पस्सनेन प्रसन्न मनले चे चिन्तेति, यदि कसैले सोच्छ विचार गर्छ चिन्तन गर्छ र त्यो प्रसन्न मनले चिन्तन गरे मुताबिक चे भाषति, वचनबाट 4 प्रकारका कुशलहरू बोल्छ। झुटा कुरा बोल्दैन, पिसुना वाचा बोल्दैन, फरुसा वाचा बोल्दैन, सम्फ पल्लाप वाचा गर्दैन, चे करोति पानाति पाता गर्दैन, अदिन्न दाना गर्दैन, कामेषु मिच्छाचार भन्ने शिक्षापथलाई उल्लङ्घन गर्दैन भने ततो नङ सुख मनवेति, त्यो व्यक्तिको पछि सुख लागेर आउँछ। किमिव भन्दाखेरि छाया एव अनुपायिनी, जसरी अकाट्य रूपमा प्राणीहरूको संसारमा जहाँ गए तापनि छाया आए जस्तै प्राणीहरूले पनि प्रसन्न मनले श्रद्धा, सती, वीर्य, अलोभ, अदोष आदि गरेका जति पनि राम्रो मन छ, त्यो प्रसन्न मनले गरिएको, बोलिएको, चिन्तन गरिएको त्यो सबै कुशल भएर आउँछ भनेर भगवान शास्त्रले त्यही प्रसङ्गमा मनोपबङ्गमा धम्मा मनोसेठा मनोमया मन सचे पस्सनेन भाषाति वा करोति वा ततो नङ सुख मनवेति, छाया वा अनुपायिनी भनेर यो उपदेश गरिदिनुहुन्छ। यो उपदेशको अन्तमा मठकुण्डली देवपुत्र सहित उहाँका बुबा अध्ययनपूर्वक ब्राह्मण सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्। त्यहाँ उपस्थित भएका 84,000 प्राणीहरूको लागि पनि त्यो धर्मविसमय हुन्छ, धर्मलाभ हुन्छ र अध्ययनपूर्वक ब्राह्मण त्यहाँबाट उनको मनमा श्रद्धा अब आर्य भइसकेपछि अवैच पश्चात श्रद्धा, अटल रूपमा रहने श्रद्धा उत्पन्न भयो र उनको त्यो जुन सम्पत्तिहरू पनि हो बुद्ध शासनमा लगानी गरेर गएका हुन्छन्। त यो सार संक्षिप्तमा मठ कुण्डली कथावत्थु धम्मपदमा उल्लेख गरे अनुसार त सधर्म प्रेमीहरूलाई हिजो अस्तिबाट पहिलो गाथा मन साँचे पद्दुठेन चक्षुपाल स्थवीरको कारणलाई लिएर उपदेश गर्नुभएको, आज मन साँचे पस्सनेन भन्ने दोस्रो गाथा धम्मपदको यहाँ आएर समाप्त हुन्छ। त इदम्मे पुण्यं आसवखेया वहं होतु निबानस्स पच्चयो होतु सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।